किनकि म सिआइबीको प्रमुख हुँदाखेरि उसलाई देख्छ होइन त्यो पछि उसलाई के थाहा हुन्छ भनेपछि ऊ अपहरण भएको थाहा हुन्छ जुन त्यो गाडी चढे जुन मन्त्री आएको छ नि उसको फटाइयो रिभ्यू गर्ने जुन मिटिङ छ त्यो मिटिङमा म पनि बसेको छु एकचोटि मेरो दाइ तपाईँ भन्सार थियो मैले लडेको थियो राजस्वको प्रमुख हुनुहुन्थ्यो अख्तियार पनि हुन्थ्यो तर अख्तियारको त्यो बेला के भयो अख्तियारले कोअपरेट गरिदिएन अख्तियारले पनि करप्सन लगायतका सडन इस्युजहरूमा तपाईँले मुद्दाहरू चलाएको थियो नि त हजुर धन्यवाद राज्यका निकायहरूले अनुसन्धान अगाडि बढाएका कुराहरू चर्चामा आए बालोटारमा गोलीकाण्डको के हो त यो दुर्गा प्रसाई र रवि लामी छानेका पार्टीका सांसद ढाका कुमार श्रेष्ठको बिचको कुरा रवि लामी छानेले अब मेरी श्रीमती पनि तिमीहरूले छोडेनौ भनेर चिन्ता व्यक्त गरेका छन् यो अहिले सबभन्दा के भइदियो भने तपाईँ माखौलको विषय भएको छ कि तर यो विषय एकदम सिरियस विषय हो र डे वानदेखि मैले भन्दै आएको के भनेपछि यस्तो प्रहरीले पनि इन्भेस्टिगेसन गर्नुभने एउटा कुरा भयो होइन त्यो कुरा चाहिँ पछि अख्तियार जाने छुट्टै भयो त्यो र त्योदेखि बाहेक तपाईँको संसदले पनि छानबिन गर्नुपर्ने किन गर्नुपर्ने भनेपछि योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला 70 करोडको कुरा आयो होला 50 करोडको कुराहरू आयो होला कुनै छानबिनमा होला कुनै चाहिँ छानबिनकै प्रक्रियामा गएन कति इस्युजहरू के यसले गर्दा के हुन्छ भनेपछि यस्ता कुराको छानबिन नहुँदाखेरि के हुन्छ भनेपछि जे गरे पनि भयो भन्ने किसिमको एक किसिमको तपाईँको सोच छ नि त एक किसिमको सोच जडा गाड्दै गएपछि के हुन्छ भनेपछि तपाईँको यसले ल्याउने भनेको यस्तो परिस्थिति हो तर यहाँ एउटा राम्रो के छ भनेपछि एउटा प्रष्ट कुरा के आइदियो तपाईँले के को लागि दिइराख्नु भएको छ भनेपछि पद किन्नको लागि दिइराख्नु भएको छ कम्युनिकेसनले त्यहीदेखि हुन्छ नि त दुर्गा प्रसाईले पद किन्नको लागि पैसा दिइराख्नु भएको छ यहाँ त के छ भनेपछि यहाँ त खालि हामी मान्यपछि मात्रै लाग्यौँ होइन सभासदपछि मात्रै लागेछौँ मेरो हेरामी के हो भनेपछि गल्ती भने दुइटै पक्ष गल्ती हो तपाईँले किन दिइराख्नु भएको थियो होइन यदि तपाईँले स्टिङ गरिराख्नु भएको छ या तपाईँले यो कुरालाई चाहिँ एक्सपोज गर्न खोजिराख्नु भएको छ भनेपछि तपाईँले कुन सरकारी निकायलाई जानकारी गराउनु भयो त्यो पनि तपाईँको दायित्व हो कि त्यसले गर्दा के छ भनेपछि यी कुरा तपाईँ दण्डित हुनुपर्ने कि नपर्ने कि होइन तपाईँको जिम्मेवारी छ कि छैन त्यो त अनुसन्धानले देखाउने कुराहरू हो र त्यसैले मैले भनेको तपाईँको यो त मन्त्री पद किन्ने जुन कुराहरू हामीहरू योभन्दा पहिला सुनिरहेको थियौँ नि यो कुरा त्यहाँ छलमेल भएको छ त्यसले गर्दा के भनेपछि संसदीय समितिले पनि बुझ्नुपर्ने कुरा हो उनको भनेको आशय पनि मेरो मेडिकल कलेज सञ्चालन गर्न नदिएको रिस्क अभिव्यक्ति म यो तहमा चाहिँ आक्रोश व्यक्त गर्ने गरी मैदानमा उत्रनुपर्ने अवस्था आयो भन्ने खालको उनको भनाइहरू आएको छ हुन छ यहाँ त कसो हो यो मेडिकलको तपाईँको अब हाम्रो देशको डिमान्ड कति हो त्यो एकतिर होला होइन र तपाईँ कुन किसिमका लगानीहरू भित्रिरहेको छौँ त्यो दोस्रो कुरा भयो इम्पोर्टेन्ट त त्यो पनि हो नि त तपाईँले मेडिकल कलेज त खोलिरहेछन् तर त्यसो भित्रेका पैसाहरू कस्ता हुन् त्यो पनि त महत्त्वपूर्ण कुरा हो नि स्वार्थ र राजनीतिसँग जोडेका व्यक्तिहरू बढी गए शारीरिक रूपमा देखिन्छ देखिन्न मलाई थाहा छैन होइन अब जस्तै अब पोखराको मेडिकल कलेजको त्यो किन्ने या तपाईँको सर्टन मेडिकल कलेजको खरिद बिक्रीका चरणमा त्यहाँ राजनीतिक चरित्रसँग जोडेका व्यक्तिहरूको नाम पनि आयो र राजनीतिसँग जोडिएका तपाईँको परिवारका नाम पनिहरू पनि आयो कि त्यसले गर्दा के भने यो क्षेत्र जुन किसिमले तपाईँको बाहिर पब्लिक छ नि त्योभन्दा पनि गहिरा कुराहरू पनि छन् राम्रो भन्दा पनि तपाईँको हरेक क्षेत्र तपाईँको भद्रगोल हुन थाल्यो माफिया तन्त्र चाहिँ कसरी विकास हुन्छ उनी सबभन्दा पहिला यो मेडिकल यो के छ भने तपाईँको सबभन्दा बढी क्वेसन आएको त पैसाको लगानीको बारेमा हो नि त लगानीको कुरा हो कि सबभन्दा ठुलो कुराहरू एउटा कुरा लगानीको भयो होइन र अर्को समस्याहरू के छ भने तपाईँको जुन किसिमको फिसहरू लिइन्छ नि बाहिर देखाउने फिस एउटा स्ट्रक्चर फिसहरू एउटा भयो र भित्रबाट अर्को अन्डर टेबलको जुन कुराहरू छ नि सबभन्दा बढी क्वेसन मार्क प्रश्न चिन्ह खडा भएको त्यो इस्युहरू छ नि त किनकि हामीले काठमाडौँ पनि देख्यौँ काठमाडौँ बाहिर पनि देख्यौँ कुराहरू विद्यार्थीहरूले पनि उठाइरहेका छन् होइन र एउटा कुरा त्यो र अर्को कुरा के भइदियो भने तपाईँको जुन मैले अघि पनि भने तपाईँको राजनीतिक व्यक्तित्वहरू जुन छ तिनीहरूको लगानी कुराहरू आइरहेको छ कि राजनीतिसँग जोडेका व्यक्तिहरूको यो राजनीतिक पार्टीको लगानी कुराहरू जुन आइरहेको छ नि त त्यो चाहिँ डर लाग्दो एकजना अपराध अनुसन्धानसँग लामो समय जोडिएर काम गर्नुभएको व्यक्ति दुर्गा प्रसाईले बारम्बार म दुबईबाट खरबौँ लगानी भित्त्याइदिन सक्छु मलाई दुबईका युवराजले 8 अरब रुपियाँको चाहिँ नि शुल्क सेयर दिने प्रस्ताव गरेका छन् भन्नेसम्मको चर्चा गर्छन् त्यो सम्भावनाका पछाडि के चाहिँ आधारहरू हुन्छन् उनको भनाइको पछाडि म भन्न सक्दैन तपाईँको किनकि एउटा के छ भनेपछि तपाईँको नेपालमा एफडिआई भन्छौँ नि हामीहरू फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई नेपाल सरकारले प्रायोरिटी पनि दिइरहेको छ नम्बर एक कुरा र नम्बर दुई कुरा तपाईँको यस्ता भित्राउनलाई यो सहजीकरण गर्नुको लागि तपाईँको एउटा निकाय पनि छ होइन यदि तपाईँले सही तरिकाले भित्राउनुहुन्छ भनेपछि नेपालमा भित्राउन त गाह्रो छैन नि रिस्क म्यानेजमेन्टको एरियामा पनि काम गर्छौँ कि हामीहरू तपाईँको कमसेकम 20-25 वटा ठाउँमा तपाईँले धाउनुपर्ने अवस्थाहरू जुन छ नि त्यसले गर्दा के हुन्छ भनेपछि समस्याहरू त्यो छन् तर
नेपाल सरकारले त यो त्यसलाई त प्रोत्साहन त गरेकै छ नि त लगाइनलाई यदि उहाँले भित्र छ भने भित्र भइहाल्यो यस्तो धेरै हल्ला गर्नुभन्दा पनि प्रसाईलाई दुबईका युवराजले 4 अरबको चाहिँ त्यहाँ उनको कम्पनीमा सेयर दिने दुबईमै भावनाका पछाडि यो सत्यता या झुट या चाहिँ कुनै झुटलाई वैधानिकता दिनका लागि गरिएको कुचेष्टा के हेर के हिसाबले सोच्नुहुन्छ उनीहरूले हरेक कुरामा शङ्का गर्नु हुँदैन मलाई लाग्छ कि हरेक कुरामा शङ्का गर्नु हुँदैन यदि उहाँले त्यसो कुरा गरिराख्नु भएको छ भने आधार होला होइन र यो यदि उहाँले भित्र हुन्छ भनेपछि पनि उहाँले यो सञ्चारमा हल्ला गर्नुभन्दा पनि सरकारी जुन निकायहरू छ नि त्यो निकायमा गएर कुरा गर्यो भने त यदि सरकारबाट सहयोग गरिरहेको छ भने के सहयोग भइरहेको छैन यत्रि भित्राइरहेको छ भनेपछि तपाईँ एउटा प्रक्रियामा त आउनु पऱ्यो नि त त्यो प्रक्रियामा आउनुभन्दा पनि बाहिर बसेर हल्ला गर्ने मात्रै भनेपछि त्यो कसैले पत्याउँदैन तपाईँको त्यसले गर्दा के हुन्छ भने तपाईँको विश्वसनीयता छ नि त्यो तल तल त जान्छ कि त्यो चाहिँ आफै भित्र गर्नुपर्ने जस्तो दुरा प्रसाईले सुनको लौरो भनेर भित्राए होइन नेपाल सरकारलाई पनि त्यो जानकारी छैन अरे तिर्नु पर्थ्यो कि पर्दैन थियो यथार्थमा सुन्थ्यो भनेर आँसु बुझाउनु पर्थ्यो होला त्यस्तो घटना चाहिँ कसरी हेर्न सकिन्छ होइन सुनको त ऊ छ तपाईँको किनकि तपाईँले नेपाल सुन भित्राउँदाखेरि एउटा सर्टन परिमाण छ नि त 3 तोला भन्दा बढी तपाईँले भित्र पाउनुहुन्न होइन या त्योदेखि बाहेक पनि तपाईँले भित्राउने भनेपछि पनि तपाईँ कति बाहिर बसेको हो लिएर आउँदाखेरि तपाईँको त्यसको आधारमा तपाईँले भन्सातिर लिएर आउने हो होइन त्यसले गर्दा के छ भने तपाईँ त्यस्ता प्रक्रियाहरू छन् अब त्यो लिएर आउनुभयो हो होइन कसैले फेरि त्यो तपाईँको जाँचेको पनि छैन होइन कसैले त्यो अब जलप लगाएको हो कि असली हो कि के हो कि मलाई के लाग्छ भने तपाईँको असली सुनको हल्ला भएछ असली सुनको छडी हो जस्तो मलाई लाग्दैन यदि असली सुनको छडी भएको भए जुन हाम्रो सरकारी निकाय छ नि त हाम्रो त भन्सार छ तपाईँको त्यो भए त हाम्रो राजस्व छ हामीहरूको तिनीहरू चाहिँ अगाडि बढिसक्थ्यो उनीहरूले तपाईँको आफ्नो कार्यवाही चाहिँ गरिसकेको हुन्थ्यो मलाई के लाग्छ भने चाहिँ हल्ला बढियो जस्तो लाग्छ मलाई त्यो लौरो नि यथार्थमा त्यसो भए सुन होइन मलाई हो जस्तो लाग्दैन यदि हो भएको भए जुन किसिमले सार्वजनिक भयो नि सरकारी निकायहरू चुप लागेर चाहिँ बस्दैन तपाईँको पब्लिक भइसकेपछि सरकारी निकाय चाहिँ चुप लाग्दैन भनेको चाहिँ दुर्गा प्रसाईका पछाडि त राज्य पनि निरीह बनेको कारण त्यो भएको भनिन्छ त्यो होइन त्यो चाहिँ होला जस्तो लाग्दैन मलाई किनकि के हुन्छ भनेपछि यी कुराहरू त के हो भनेपछि यी कुराहरू चाहिँ फेरि एउटा सरकारी पक्षबाट पनि तपाईँको कति कुराहरू पब्लिक नहुँदाखेरि त्यहाँ शङ्का उपशङ्का लगाएर जुन तपाईँले अहिले कुरा गर्नुभयो नि त्यो शङ्का उपशङ्का हो नि त ती कुरा चाहिँ प्रश्न गरिदिनुपर्ने हुन्छ यदि कारवाही गरेको छैन भने किन कारवाही गरिएन यदि कारवाही गरेको छैन किन कारवाही गरेको यस्ता कुरा गर्दाखेरि के हुन्छ भनेपछि तपाईँको जुन ट्रान्सपेरेन्सी कुराहरू गर्छ निकायहरूको ट्रान्सपेरेन्सी कुरा भयो विश्वसनीयता कुरा भयो लगायत त्यो कुरा चाहिँ बढ्छ जस्तो लाग्छ मलाई सरकारी निकायहरू यहाँले पनि सञ्चार माध्यममा त यी कुराहरू सुन्नुभयो हजुर हो होइन सुनेको भन्सार नतिरेको कुरा पनि भन्सार कार्यालयलाई जानकारीमा नरहेको कुरा पनि सुन्नुभयो सुनेको हो अनि स्वयं सुनको लौरो मसँग छ भनेर भन्ने मान्छेको भनाइ पनि सुन्नुभयो हो त्यसरी मैले भने तपाईँको त्यो जुन मैले अघि भनेको कुरा त्यही हो कि यो किनकि मैले भने तपाईँलाई प्रश्नै भने मैले त्यो अघि कुरा यदि थियो भनेको भए सरकारी निकाय अगाडि बढिसक्थ्यो होला मलाई हो जस्तो मलाई चाहिँ लाग्दैन त्यति कमजोर राज्य बनिसकेको त्यति कमजोर चाहिँ छैन जस्तै हामी सोध्छौँ नि एकदमै कमजोर छैन हो राजनीतिकले कतै तपाईँलाई इन्फ्लुएन्स गर्ला त्यो आफ्नो ठाउँमा छ स्वार्थमा इन्फ्लुएन्स होला मान्छेहरू त्यो आफ्नो ठाउँमा छ र यसको मतलब यो होइन कि तपाईँको नेपाल सबै व्यक्ति राजनीतिकप्रति तपाईँको इन्फ्लुएन्सल त्यो पनि छैन कि सानो नम्बर छ जो बदनाम गरेको छ नि कर्मचारी तन्त्रमा होला सानो कर्मचारी तन्त्रमा सानो नम्बर छ कि जसले कि तपाईँको त्यसो गरेको छ यदि सबै होल जुन यो सरकारी तन्त्रै तपाईँको राजनीतिक कर्ममा भइदिएको भए या तपाईँको कामै नगर्ने भइदिएको भए थोरैले गर्दा हो नि बदमासी भएको तपाईँको यो जुन किसिमले अहिले सरकारी निकायहरू चलेको सरकारी निकाय चल्थेन खराब छन् सबै तपाईँको करप्ट छन् त्यो पनि हामीले सोधिनु हुन्न सरकारी निकायमा भएको व्यक्तिहरूको बारेमा अब एउटा घटना भर्खरै मात्रै सार्वजनिक भयो भुटानी शरणार्थीहरूलाई नेपालमा व्यवस्थापन गर्न भनेको गर्नका लागि केपी शर्मा ओलीको सरकारका पालामा एउटा अध्ययन कार्यदल बनाइयो अनि त्यो कार्यदलमा चाहिँ राजनीतिक पहुँचका भनौँ ती माफियाहरूको घुसपैठ यसरी विकास भयो कि देशका विभिन्न क्षेत्रमा रहेका नेपालीहरूलाई कृत्रिम शरणार्थी बनाएर 10 लाखदेखि 50 लाख रुपियाँ चाहिँ शर्त लगाएर पैसा उठाइएको 875 जना मान्छेबाट उठाएको भनेर प्रहरीले चाहिँ सूचना सङ्कलन गरिसकेको बाँकी कुरा अझै पनि अनुसन्धानकै क्रममा रहेको कुरा बाहिर आएको छ यो ठुला ठुला राजनीतिक व्यक्तित्वहरूको त्यहाँ संलग्नता भएका उप प्रधानमन्त्री पूर्व उप प्रधानमन्त्री भएकी स्वता कोइरालाका सल्लाहकार बहादुर रायमाझी गृहमन्त्री भएका बादलका छोरासहितको संलग्नता लगायतका ठुला ठुला पात्रहरूको संलग्नताका कुराहरू सार्वजनिक भएका छन् यद्यपि त्यहाँ चुनावलाई प्रभावित पार्नको लागि योजनाबद्ध पनि हुनसक्छ तर प्रहरी स्वयंले प्रमाण जुटाएका कुराहरू चेकसहित प्रमाण फेला परेका कुराहरू ती माफियाहरूसँग आरोप लागेका पात्रहरू घुम्न गएका
सँगै खाएका मौजमस्ती गरेका तिनीहरूबाट पैसा लिएका कुराहरू समेत प्राप्त भइसके पछाडि त केही न केही त आधार होला त्यो घटनालाई चाहिँ कसरी हेर्ने फेरि यो तपाईँ यो कस्तो भइदियो भनेपछि जब हामीले यो घटनाले को समय जोडेर हेर्नुपर्ने हुन्छ भनेपछि योभन्दा पहिला राजनीतिक पार्टी या राजनीतिक पार्टीका ठुला मान्छेसँग जोडेर भएको घटनाहरू पनि हेर्नुपर्ने हुन्छ कि तपाईँले अरू घटनामा छोडिदियो अहिले कुरा हामीहरू हामी खालि यो बालोटारको घटना जग्गा सम्बन्धी जाउँ त बालोटारको एउटा छानबिन समितिले जुन किसिमले छानबिन गर्यो हाम्रो त्रिताल हाम्रो सञ्जीवजीले गर्नुभयो नि र तपाईँले हेर्नुभयो होला इन्भेस्टिगेसन कता कता अरूतिर डिराइभ भएको देखिन्छ नि त त्यसमा तपाईँ क्याबिनेटले गरेको निर्णय कुराहरू होला या तपाईँको त्यसमा भएका मन्त्री स्तरीय निर्णयको कुराहरू होला या मन्त्रालय स्तरीय निर्णयको कुरा होला त्यो कता कता डेभिएट भएको किनभने तपाईँ पोलिटिकल व्यक्तिहरू छानिएको त्यसो इन्भल्भ भएकोले होइन यहाँ पनि कस्तो देख्यो भनेपछि तपाईँको बदमासी भएको त मिडियाबाट त आइरहेछ नि त करिब 700-800 व्यक्तिहरू बाहिर पठाएको र रकमको कुरा गर्दाखेरि 5-7 अरबकै कुराहरू आइरहेछ यहाँ र त्यसमा इन्भल्भमेन्टको कुरा गर्दा तपाईँको पोलिटिकल व्यक्तित्वका ठुल्ठुला मान्छेहरूको नामहरू आइरहेछ इभन मन्त्रालयमा सँग जोडेका व्यक्तिहरूको नाम पनि आइरहेछ होइन यसो मलाई के लाग्छ भने तपाईँको अब एउटा त के छ भनेपछि अदालती प्रक्रियाको लागि इन्भेस्टिगेसन अगाडि गर्ने भनेको तपाईँको अब त्यसको टाइम पनि कम होला या तपाईँको डिटेल इन्भेस्टिगेसन पनि त्यसले गर्न नभ्याउला होइन यस्ता इस्युजहरूमा त के छ भनेपछि तपाईँको या त समस्या भनेको भोलिको दिन नेपालबाट जाँदाखेरि तपाईँ हामीहरू हिँड्दाखेरि पनि हामी मात्रै सँग गर्नुपर्ने कुरा आइदियो कि यहाँ त किन व्यक्तिको आइडेन्टिटी चेन्ज गरेको छ नि त नेपालमा त यो जिम्मेवार निकाय भनेको फेरि गृह मन्त्रालय हो गृह मन्त्रालयबाट यस्तो हुन्छ भनेपछि नागरिकता बोकेका पासपोर्ट बोकेका व्यक्तिहरू पनि सही हुन् कि होइनन् भनेपछि तपाईँको एम्बेसीले पनि कोट्याएर हेर्छ कि डिटेल इन्भेस्टिगेसनको लागि पनि एउटा संसदीय समिति बनाउनु पर्ने हो कि या तपाईँको ल इन्फोर्समेन्टसँग जोडिएका माथिल्लो तहका व्यक्तिहरूसँग जोडिएको एउटा समिति बनाउनु पर्ने हो कि मेरो भने डिटेल यसको भोल्युम के हो त इन्भेस्टिगेसन यो के भन्छ क्राइमको होइन त्यो दुइटै गर्नुपर्ने जस्तो लाग्छ यदि गरिएन भनेपछि यो त बेजत हो मैले तपाईँलाई अघि भने नि जसले तपाईँलाई आइडेन्टिटी जसले तपाईँको परिपत्र दिन्छ होइन जसले तपाईँको मान्छे नेपाली हो भने भन्छ त्यसले तपाईँ नकली डकुमेन्टहरू दिइरहेछ भनेपछि भोलि दिन हामीहरूको डकुमेन्टमाथि पनि बाहिर जाँदाखेरि के व्यवहार हुन्छ भन्नुहोस् त त्यसले गर्दा नेपालीहरू जुन पासपोर्ट बोकेर बाहिर हिँड्दाखेरि या इन्डिया जाँदाखेरि नागरिकता बोकेर जाँदाखेरि जुन हामीहरू त ह्युमिलेट हुन्छौँ या जुन किसिमले हामीलाई व्यवहार गरिन्छ त्यसको कारण के भनेपछि त्यसको कारण यही हो कि प्रहरीले पनि एक तहमा अनुसन्धान गर्न सकेन र संसदमा या कुनै पनि तहबाट यो बिचमा प्रश्न पनि उठेन र अहिले प्रश्न त उठ्यो तर पनि यो साँच्चै नै किनारा लाउनकै लागि अपराधीलाई दण्डित गर्नकै लागि सुरु गरिएको हो भन्नको लागि पनि विश्वस्त हुने आधारहरू छैन त्यसलाई चाहिँ कसरी तपाईँको दुइटा एउटा त के छ भने जुन किसिममा इन्भेस्टिगेसन गइरहेछ इन्भेस्टिगेसन जाला किन यहाँ अवस्था कस्तो देख्यो भने तपाईँको दबाव प्रभावको कुराहरू पनि देखिन थाल्यो कि किनकि मन्त्रीहरू जोडेका सल्लाहकार जोडेका मन्त्री जोडेका पूर्व प्रधानमन्त्री जोडेका लगायतका कुराहरू त आइ पनि रहेछ अब आउँदैमा हुँदैन त्यो त इस्टाब्लिस पनि गर्नु पऱ्यो नि कति कुराहरू इस्टाब्लिस गर्नुपर्ने कुराहरू हुन्छ होइन र मैले तपाईँलाई अघि भने जस्तो के हो भनेपछि यस्ता डिटेल इन्भेस्टिगेसन भन्नु त 700-800 जना पीडित भएको इन्भेस्टिगेसन भनेको सानो इन्भेस्टिगेसन हुँदैन कि अदालतसम्म पुग्दाखेरि पनि यसले सानो एरियामा त कभर गर्छ यसले तर मेरो भने के भने तपाईँ डिटेल इन्भेस्टिगेसन त गर्नु पऱ्यो नि गृहका तपाईँ एउटा कागज कोट्याएर हेर्नु पऱ्यो विगतको कुरा हेर्ने हो भने 2064 सालको संविधान सभाको पहिलो निर्वाचन जो भयो त्यसमा मोहम्मद अफताब आलमले उनको संलग्नतामा जिउँदै मान्छेलाई चाहिँ इँटाभट्टामा डढाएका कुराहरू भर्खरै मात्र उनी कानुनको दायरामा आए तर पनि उनलाई बचाउनको लागि हदैसम्मको प्रयासहरू भएका थिए गोर्खे कुरा गर्दाखेरि तपाईँको 28 जनालाई एकै ठाउँमा मारिएको घटना टेबल माथिबाट भइरहेको छ ओपनली भइरहेको छ त्यसको इक्जाम्पल भनेको त त्यसको इक्जाम्पल भने इक्जाम्पल इक्जाम्पलहरू हो नि त किनकि एउटा कुरा समस्या थियो अर्को के भने तपाईँको तपाईँ राजनीतिक पार्टीसँग जोडेको हुनुहुन्छ नम्बर एक र अर्को तपाईँ के भयो राजनीतिक पार्टीसँग जोडेको हुनुहुन्छ या तपाईँ कुनै पोलिटिकल पार्टीको महत्त्वपूर्ण मान्छे हुनुहुन्छ जसले कि यो नम्बरको जुन गेम हुन्छ नि सरकार जोगाइराख्नलाई नम्बरको गेममा तपाईँको महत्त्वपूर्ण तपाईँको भूमिका हुन्छ भने चाहिँ तपाईँले जे गर्दा पनि हुने बुझ्छ देखिन थाल्यो कि तपाईँले जुन भन्नुभयो नि 28 जना मरेको तपाईँ एउटा पोलिटिकल पार्टीमाथि भएको छ होइन त्यो बेलाको प्रहरीहरू जिम्मेवार होइनन् भन्नुहोस् त त्यो बेलाको जिल्ला प्रशासनको व्यक्तिहरू जिम्मेवार होइनन् भन्नुहोस् त त्यो बेलाको तपाईँको जो पोलिटिकल पार्टीहरू त्यसमा माथि जो ब्लेम लागेको छ नि तिनीहरूको जिम्मेवारी कुराहरू आउँदैन त्यसो भन्नुहोस् त पोलिटिकल पार्टी इन्भल्भ भएर तपाईँको क्राइम चाहिँ लामो समयसम्म लुक्छ भन्ने कुरा त इट्टाभट्टाल इक्जाम्पल छ नि त होइन इट्टाभट्टाल इक्जाम्पल छ एउटा कुरा त्यो अब तपाईँ पावर गेमको कुरा गर्नुहुन्छ भनेपछि
दुईजना दलालहरू तपाईँको अर्थ मन्त्रालयमा राति उसट के भन्छ करका दर हेरफेर गर्छन् होइन, एउटा ठुलो व्यापारिक समूहको उसमा तपाईँले के पनि हुँदैन, किन हुँदैन भनेपछि तपाईँ पावरफुल पार्टीको पावरफुल व्यक्ति हुनुहुन्छ होइन, एकतिर त्यो भयो। र यसकै इक्जाम्पल लिनुहोस् त, यो के भन्छ यो जुन यो बालोटारको जग्गाको प्रधानमन्त्रीको प्रधानमन्त्री बसेको ठाउँको पर्खाल सारेको थाहा हुँदैन भन्नुहोस् त, त्यहाँ भएको के भन्छ पर्खाल सारेको थाहा हुन्न, त्यहाँभित्र पछाडि बाटो बनाएको थाहा हुन्न, यो जग्गा कसको भने थाहा हुन्न भन्नुहोस् त, त्यस्तो हुँदाखेरि त्यसमा इन्भल्भ भएको मान्छेहरूलाई कारवाही नहुँ। मैले भनेको थिएँ एज ए होल जुन यी कुराहरू छन् नि, यी कुराहरूलाई तपाईँले समयमा त्यसलाई नियन्त्रण गर्नु भएन, सबैलाई त्यसलाई तपाईँको कानुन कार्यान्वयनको प्रक्रियामा लिएर जानु भएन, र जुन मेन मान्छेहरू जुन इन्भल्भ छ नि त्यसमा, मेन मान्छेलाई तपाईँको चोख्याउनेतिर तपाईँ लाग्नुभयो भने के हुन्छ भनेपछि यी त सेन्स यी त घटना हुँदै गएर चाहिँ तपाईँको भोलि दिन ठुलो घटना हुन्छ कि, किनकि तपाईँ वाइट बडीको तपाईँले भन्नुभयो नि, वाइट बडीको त कम्पनीले देखाइरहेछ तपाईँ कमिसन कति दिएको छ भने तपाईँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ कि, त्यो सोसियल मिडियामा क्लियर छ कति घुस दिएको भने सबै छ, त्यो लुकाउनु पर्दैन, त्यो तपाईँको त्यो फ्रेन्च कम्पनीहरूले भन्छ त्यो कुरा, त्यो भन्छ संसदीय सबैजना तपाईँको भनेको छ त्यो कुराहरू भन्नुहोस् त। यो मैले भनेको चाहिँ के भनेपछि तपाईँको यस्ता कुराहरू भए तपाईँ अनुशासनहीनता बढ्छ कि, अनुशासनहीनता बढेपछि के हुन्छ दण्डहीनता हुन्छ, दण्डहीनता बढ्नुको मतलब के भने चाहिँ यस्ता अपराधहरू हुन्छन्, यो त चेनै हो। त्यसले गर्दा के छ भने तपाईँको यदि न्याय निरूपण हुँदैन, भएका ऐन कानुनले तपाईँको प्रपरली फङ्सन गर्दैनन् भनेपछि के हो भनेपछि तपाईँको यस्ता अपराध हुन्छन्। र तपाईँले अघि पनि हामीले कुरा गऱ्यौँ, अहिले त्यो एउटा बजारमै एउटा चर्चाको छ नि त, मन्त्री पदै खरिद बिक्रीको होइन, त्योसम्म अवस्था पुग्ने पनि अचम्म मान्नु पर्दैन त्यो पछि त। हजुर, यो गोलीकाण्डको विषय बालोटारको हजुर अलिकति स्पष्ट पारिदिनुहोस् न। हजुर, यो एउटा चिज हामीले सबभन्दा पहिला बुझ्नुपर्ने के हुन्छ भनेपछि, हिजो ड्युटीमा भएको प्रहरी कर्मचारीबाट तपाईँको बोकेको हतियार पड्क्यो, पड्केर त हाम्रो जुन मन्त्री हुनुहुन्छ नि पुन्जी, उहाँको आमा घाइते हुनुभयो होइन। किन यस्ता हतियारहरूका घटनाहरू यो मात्रै होइन, योभन्दा पहिला पनि भइरहेको छन् कि, योभन्दा पहिला तपाईँले सुन्नुभयो सिन्दरबारमा भएको थियो एउटा घटना, सिन्दरबार सुरक्षाकर्मीभित्र पनि कुनै महिला प्रहरीबाट यस्तो घटना भएको छ कि, र हामीहरू प्रहरीमा हुँदाखेरि पनि चाहे त्यो हेडक्वार्टरको अपरेसन बिल्डिङ होला, नगर प्रहरी लगायत ठाउँहरूमा यस्ता घटनाहरू बिचबिच भइरहेको छन्। यसका कारणहरू छन्, यसका सबभन्दा ठुला कारणहरू यसो प्रहरीको मात्रै म दोष देख्दैन, केहीमा तपाईँको विभागको पनि कमजोरी छ। तपाईँलाई यो जुन चाँडमारी कुरा गर्छौँ नि, प्र्याक्टिस वेपन ह्यान्डलिङको यो पड्काउने प्र्याक्टिसहरू भइराख्नुपर्ने हुन्छ कि, विदेशहरू चलन के हुन्छ, छ छ महिना पड्काउने, एक एक वर्ष पड्काउने चलनहरू छ कि। मेरो कुरा गर्नुहुन्छ भने म प्रहरीमा 30 वर्ष जागिर खाएर रिटायर भएँ, मैले पिस्तल कतिचोटि पड्काएँ चाँडमारी गरेँ तपाईँलाई थाहा छ, ड्युटीको क्रममा पड्काइयो होला आफ्नो ठाउँमा छ त्यो होइन, बिहानको क्रममा। तर चाँडमारी मैले गरेको 2 चोटि चाँडमारी गरेको छु, एउटा बेसिकमा गरेको छु, अर्को म इन्सपेक्टर हुँदाखेरि तपाईँको मैले उसमा गरेको छु, के भन्छ मैले गरेको तपाईँको VIP तालिममा चाहिँ त्यो पनि पड्काएको 6 गोली पड्काएको छु भन्नुहोस् त। यसरी गर्दाखेरि यसले प्र्याक्टिसै हुँदैन कि, एउटा समस्या त्यो भयो। अर्को समस्या के छ, तपाईँ वेपन ह्यान्डलिङको कुराहरू गर्छौँ, मेरो यो त के भयो तालिमको कमजोरी भयो होइन, यसमा सरकारको पनि कमजोरी छ, जति गोला गट्ठा दिनुपर्ने प्र्याक्टिकल त्यो दिँदैन कि। जुन हाम्रो सिनियर अफिसरको हालत यो छ भनेपछि तल्लो तहले त पड्काएको छन् कि छैनन् त्यहाँ पनि शङ्का मान्नुपर्ने अवस्था छ कि, त्यहाँ त एउटा समस्या त्यो छ होइन, यो त सरकारले उपलब्ध गराउनु पऱ्यो पड्काउनलाई त। अर्को समस्या के छ, वेपन ह्यान्डलिङ, किनकि तपाईँले हतियार बोक्न चाहिँ ठुलो कुरा होइन, तर हतियारलाई प्रपरली युज गर्न जान्नु महत्त्वपूर्ण कुरा हो कि। कति घटनाहरू के हुन्छन् भनेपछि, तपाईँ ड्युटीको लागि जानुभयो, तपाईँले हतियार बुझ्नुहुन्छ, तपाईँ ड्युटी सकेपछि हतियार तपाईँले फिर्ता बुझाउने हो, जहाँबाट लिनुभएको छ हतियार बुझाएर तपाईँ घर जाने होइन, र त्यो सुरक्षामा खटेकाहरूले चाहिँ पनि गर्नुपर्ने हुन्छ, तर VIP सुरक्षामा खटेर पनि गर्छन् त्यो। तर कति ड्युटीहरू के हुन्छ भनेपछि तपाईँको त्यो राउन्ड द क्लक ड्युटीहरू हुन्छ कि, तपाईँ कतिखेर पनि तपाईँ इमर्जेन्सी कलमा तपाईँ बस्नुपर्ने अवस्था तपाईँलाई आउँछ कि। जस्तै यो अहिले जुन बन्दुक पड्काउने हाम्रो हलदार साहब छ नि, उसको अवस्थामा के भने राउन्ड द क्लकवाला हो कि, एउटा कुरा त्यो होइन। तर उता राउन्ड द क्लक हतियार बोक्ने यदि अवस्था छ भनेपछि पनि त्यस्तो ठाउँमा तपाईँको हतियार लिएर जाने कि नजाने त्यो विचार गर्नुपर्ने हुन्छ कि। तपाईँ त्यहाँ गएर न्यु इयरको लागि गइराख्नु भएको छ होइन, तर तपाईँ त्यहाँ गएर के भन्छ हतियार चाहिँ जानुभएको छ, मान्छेको बिचमा जानुभएको छ, र तपाईँको लापरवाहीले गर्दा त्यो फायर भयो र मान्छे घाइते भयो होइन। यो हाम्रो VIPमा उसमा खटिने व्यक्तिहरूको एउटा समस्या के छ, हतियार बोक्न साथ बन्दुक भरिहाल्ने जुन चलन छ नि, र धेरै जस्तो म पुलिसमा हुँदाखेरि र पछिको घटना पनि मैले बुझेछु, योभन्दा पहिला घटनाहरू पनि त्यो भरेका गोलीहरू तपाईँको अनलोड गर्ने क्रममा होइन, अनलोड गर्ने क्रममा हुन्छ नि, या तपाईँको
र वेपनलाई चलाउँदाखेरि तपाईँको सुई त्यो सेफ्टीहरू लागेको हुँदैन कि त्यो क्रममा कहिले कहिले पड्किन्छ त्यसले गर्दा के छ भने चाहिँ यी कुराहरू चाहिँ विभागले पनि ध्यान दिनुपर्ने हुन्छ जुन वेपन ह्यान्डलिङको मैले कुरा गरेँ या तपाईँको वेपन बोक्दाखेरिका जुन अप्नाउनुपर्ने जुन सुरक्षाहरू छ नि यी कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यो कुरा चाहिँ तपाईँको समय समयमा ब्रिफिङ भयो समयमा समयमा परिपत्र चाहिँ गरिराख्नुपर्ने हुन्छ कारण चाहिँ के हो त कसरी भयो यहाँ मैले तपाईँलाई क्लियरली भने यो हतियार बोकेको जुन हतियार छ नि बोकेको हतियार लोडेड हुनुपर्छ यो लोडेड हतियार भयो तपाईँ निकालेर अनलोड गर्ने क्रममा तपाईँको लापरवाही भन्छौँ नि हामी लापरवाही भन्ने कि अब गल्ती भन्ने कि जे भन्नुहुन्छ तपाईँ अनलोड गर्ने क्रममा या तपाईँको हतियार काहीँ राख्ने क्रममा चाहिँ पड्केको एउटा डिआइजीबाट म रिटायर भएको छु एउटा आइजी रिटायर भएको छु उनले कति चोटि पड्काएको छन् भन्नुहोस् त यो दोष फेरि प्रहरी विभागले दिएर हुँदैन यो दोष चाहिँ तपाईँ सरकारले दिनुपर्छ कि किनकि अस्ति तपाईँले हेर्नुभयो एमसिसीको टाइममा टियर ग्यास पड्केको तपाईँले याद छ एमसिसीको बारिसहरू भएको बेला टियर ग्यास पड्केको छ नि मलाई फोटो खिचेर पठाउनु भयो त्यहाँ मसँग अहिले पनि फोटो होला मसँग यसमै छ तपाईँलाई म फोटो नै दिउँला त्यो 2010 एक्सपायर भएको छ कि त्यो गल्ती भने पुलिसको गल्ती होइन त्यो किनकि पुलिसले तपाईँको हत्ती हामीसँग हतियारको कमी छ हामीलाई के भन्छ यो पुरानो भइसक्यो हामीलाई नयाँ किनिदिनु पऱ्यो भनेर त भनेको भने हुन्छ प्रहरीले त्यो तपाईँको लेखेर पठाइरहेको हुन्छ कि त्यहाँ कमी छ भने चाहिँ गभर्मेन्टले पूर्ति त गरिदिनु पऱ्यो नि भएन भने के हुन्छ भने चाहिँ त्यस्ता डेट एक्सपायरहरू पड्किन्छ त्यो टियर ग्यास पनि एक्सपायर हुन्छ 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 यसो टाइमहरू हुन्छ त्यो होइन नपड्किनु पनि सक्छ र तपाईँको जुन उद्देश्यको लागि फालेको त्यो उद्देश्यभन्दा फरक त्यसले काम पनि गर्न सक्छ त्यसले अलिक बढी क्षति हुने गरी त्यो पनि हुनसक्छ तपाईँको त्यो तपाईँले अनुमान गर्नै सक्नुहुन्न संक्रमणकालीन न्यायको जुन अवस्था छ नि यो नटुङ्गाएको अवस्था हो कि यहाँ संक्रमणकालीन जुन यो द्वन्दसँग जोडेको छ नि पब्लिकले हेर्दाखेरि अरूले हेर्दाखेरि सबै गर्ने गराउने या सबै दोषी माओवादी मात्रै हुन् कि भन्ने जुन सोचाइ छ नि त्यो एउटा सोच त्यो भयो होइन तर अर्कोतिर के छ भने तपाईँको यो अगाडि बढ्दाखेरि र जुन किसिमले अगाडि बढ्नुपर्ने हो नि त्यो बढ्दाखेरि तपाईँको त्यसमा सुरक्षा निकायका मान्छेहरू पर्न सक्छन् त्यसमा तपाईँको सेनाका पर्लान् पुलिसका पर्लान् निजामती पर्लान् नेता पर्लान् माओवादी पर्लान् होइन त्यो डरले कस्तो भइदियो भनेपछि तपाईँको यसलाई अर्काको विरुद्धमा खेल्ने टुल बनाएर यति लामोसम्म लगिदिए कि यसले गर्दा के भइदियो भने चाहिँ तपाईँको दण्डहीनता एकदम बढाएर गएको छ यो नयाँ विधेयकलाई अहिले छलफलको चरणमा छ नि त्यहाँ हाउसमा र जुन किसिमले तपाईँ सबै पार्टीहरू मिलेर त्यसलाई पास गर्ने चरणमा गएर छन् नि किनकि एउटा चिज तपाईँले प्रश्न के बुझ्नुहोस् भनेपछि युद्ध अपराधको कुरा हामीले गर्छौँ युद्ध अपराध या तपाईँको यस्ता द्वन्द्वमा भएका जुन अपराधहरू छन् नि यो तपाईँको राष्ट्रिय सरकारको विषय मात्रै होइन कि यो तपाईँको अन्तर्राष्ट्रिय अपराध हो तपाईँ यो अपराध भनेको तपाईँको अमेरिकाको कानुनले पनि यसलाई अपराध मान्छ फ्रान्सको कानुनले पनि अपराध मान्छ अस्ट्रेलियाले पनि बेलायतले पनि हरेक देशले यसलाई अपराधको रूपमा लिन्छ त्यसको इक्जाम्पल भनेको तपाईँले याद होला हाम्रो एकजना कर्साब त्यहाँ जाँदाखेरि होल भएको अवस्था तपाईँलाई थाहा छ बेलायतमा होइन हो त्यसले गर्दा जुन किसिमले यिनीहरूले हल्का रूपमा लिन खोजिरहेको छ नि हल्का रूपमा लिनु हुँदैन यो यसलाई जस्तै टुङ्गाउनु पर्ने हो प्रपरली टुङ्गाउने यसलाई जुन विश्वमा भएको तपाईँ स्थापित मान्यताहरू छन् किनकि नेपालले गरेर मात्रै होइन तपाईँले विश्व अरू राष्ट्रसँग पनि तपाईँले कन्फिडेन्स लिनुपर्ने हुन्छ कि शक्ति राष्ट्रहरूले कति त फेरि विदेशीहरूको स्वार्थलाई पूर्ति गर्नका लागि पनि नेपालको संक्रमणकालीन न्यायको निरूपण गर्ने प्रक्रियालाई अवरोध गर्न चाहन्छन् भन्ने गरिन्छ नि होइन एउटा चिज हामीले प्रश्न के बुझ्नुपर्ने हुन्छ भने तपाईँको किनकि जुन संक्रमणकालीन न्याय किनकि एउटा चिज प्रश्न हामीले बुझ्नुपर्ने तपाईँको युद्धका पनि नियमहरू हुन्छन् कि हामी युद्ध भन्छौँ नि युद्धका पनि नियम हुन्छन् र तपाईँको यस्ता द्वन्द्वमा जुन भिडन्तहरू हुन्छ नि त्यसका पनि केही नियमहरू हुन्छन् कि किनकि व्यक्ति युद्धमा मरेको हो कि तपाईँले के भन्छ युद्धदेखि बाहेक कसो मार्नुभयो तपाईँले एउटा टर्चरको कुराहरू होला तपाईँले अपहरण गर्ने कुराहरू होला लगायत धेरै यस्ता नियमहरू छन् कि अब हाम्रो यहाँ कतिको विचार के छ भनेपछि यो संक्रमणकालीन न्याय सम्बन्धी जुन इस्यु छ त्यसमा चाहिँ अन्तर्राष्ट्रिय सन्धिमा हामी हस्ताक्षर छैनौँ नि त तर भोलि दिन के हुन्छ भनेपछि केम्बोडिया हामीले बिर्सनु हुँदैन कि केम्बोडियाको तपाईँको केम्बोडिया हामीहरू 1993 हामीहरू बसेर आएको तर अन्तर्राष्ट्रिय समुदायले तपाईँको त्यहीँ अदालत इस्टाब्लिस गरेर अहिले तपाईँको अदालती प्रक्रियाहरू अगाडि बढिरहेछ होइन त्यसैले मैले भने यो द्वन्द्वका कुराहरू संक्रमणकालीन कुराहरू के छ भनेपछि त्यो तपाईँको मात्रै सरकारको विषय होइन यो सरकार भने तपाईँको अन्तर्राष्ट्रिय यो निकाय अन्तर्राष्ट्रिय समुदाय जुन छ नि उसको निमित्त सरकारको विषय हो होइन त्यसले गर्दा उनीहरू लाई पनि तपाईँ कन्फिडेन्स लिनुपर्ने हुन्छ यहाँले यति भनिरहँदाखेरि सम्पत्ति शुद्धिकरणकै विषयलाई विचार गर्ने हो भनेदेखि नेपाल सरकारले अहिलेसम्म पनि नीति नियम बनाउने काम अगाडि बढाएको छैन सामान्य पैसाका लागि त मान्छेले यतिसम्म देशैलाई बदनाम गराउँछ आफ्नो केही लाख केही करोड गुम्ने डरले भनेदेखि जेलै जानुपर्ने होइन राजनीति नै धराप पर्ने गरी चाहिँ तपाईँको यो संक्रमणकालीन न्यायको चाहिँ प्रक्रियालाई किनारा लगाउने विधि व्यवस्था हुन्छ त्यसो त यिनीहरू कसरी पुरा गराउने त्यही हो यिनीहरूको के भयो भने तपाईँको आफू फसिन्छ भने डर होइन
त्यो डरले के भइदियो भने तपाईँको सङ्क्रमणकालीन न्यायालय यति अगाडि लिएर आयो नि, त्यसले गर्दा के छ भने तपाईँको देशको जुन सङ्क्रमणकालीन जुन अवस्था छ नि त्यो कहिले पनि नटुङ्गिने भयो कि, जुन तपाईँले भन्नुभयो त्यो चाहिँ जिएयु भन्दा पनि एफएटिएफ हो कि, फाइनेन्सियल एक्सन टास्क फोर्स हो, किनकि म सिआइबीको प्रमुख हुँदाखेरि रिभ्यू गर्ने जुन मिटिङ छ त्यो मिटिङमा म पनि बसेको छु एकचोटि, विदेशीहरूले तपाईँको टाइम दिइरहेछ नेपालीहरूलाई, यो एफएटिएफ भनेको तपाईँको त्यो नेपालको जुन ब्ल्याक मनी सम्बन्धी फाइनेन्सियल एक्सन टास्क फोर्स छ नि उसले गइरहेछ तपाईँको होइन, र यसमा के छ भने तपाईँको नेपालको जुन यो जुन कमिटमेन्ट छ नि यो ब्ल्याक मनी सम्बन्धी जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टहरू फुलफिल भइदिएन भन्ने कुरा इस्यु हो कि उनीहरूको, यहाँ त्यहाँको मैले समस्या मैले हेरेको के छ भनेपछि नेपालले कामहरू गरेको छ तर समस्या किनकि एक दिन तिन दिने जुन वर्कसप भएको थियो तिन दिने वर्कसपमा म पनि त्यहाँ वर्कसप होइन त्यो तिन दिने हामी सरकार नेपाल सरकारले बाहिरबाट आएको टिमलाई चाहिँ तपाईँको गरेका कामहरूको उनीहरूलाई दिनु पर्ने थियो, मैले त्यहाँ समस्या के देखेँ समस्याको मात्रै कुरा गर्छु म, एउटा समस्या के देखेँ भने तपाईँको यो इन्टर एजेन्सी तपाईँको कोर्डिनेसनको कहीँनिर समस्या छ मेरो यहाँ नेपालमा स्टिल अहिले पनि छ एउटा समस्या त्यो प्रहरीको अधिकारी गयो भने होइन प्रहरी मात्रै होइन त्यहाँ तपाईँ किनकि त्यहाँ भन्सार जोडिन्छ मेरो दाइ तपाईँ भन्सार थियो मैले लडेको थियो राजस्वको प्रमुख हुनुहुन्थ्यो अख्तियार पनि हुन्थ्यो तर अख्तियारको त्यो बेला के भयो अख्तियारले कोअपरेट गरिदिएन अख्तियारले पनि करप्सन लगायतका सडन इस्युहरूमा तपाईँ उसले मुद्दाहरू चलाएको थियो नि त त्यो पनि आइदिएन त्यहाँ समस्या के हो भनेपछि तपाईँको हामीले गरेका कामको पनि हामीसँग डाटाबेस प्रपर भइदिएन कि र त्यो डाटाबेस उनीहरूको अगाडि राख्न सकेनौँ र त्यो बेला हामीले गर्दाखेरि सबभन्दा बढी केसेसहरू सिआइबीसँग मात्रै देख्यो कि त्यो बेला सिआइबीले तपाईँ करप्सनका इस्युजहरू ब्याङ्किङ इस्युजहरू हामीले जुन चलाएको छौँ यहाँ मनी लन्ड्रिङका जति केसहरू होला या तपाईँको यो टेरिस फन्डिङको कुराहरू छन् नि ती जति पनि मुद्दादेखि योसँग जोडेको देखियो कि त्यो समस्या मैले जुन भएँ तपाईँ एउटा समस्या भनेको इन्टर एजेन्सी कोअर्डिनेसनको समस्या होइन यो नेपालमा र अर्को के भने तपाईँ तपाईँले गरेको जुन काम छ नि त्यो कामलाई प्रपरली रेकर्डेड पनि नगर्ने र त्यसलाई तपाईँको प्रेजेन्ट पनि गर्न नसक्ने एउटा यो सबभन्दा ठुलो समस्या मैले देखेँ र अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि तपाईँ एकचोटि ब्ल्याक लिस्टमा गइसकेपछि माथि चढ्न गाह्रो हुन्छ है त्यसको समस्या जुन हाम्रो हवाई क्षेत्र अहिले गरेको छ नि त हवाई हाम्रो उसले त ब्ल्याक लिस्ट गरेको छ त्यसले गर्दा के छ नेपाल सरकार यसमा एकदमै चनाव हुनुपर्छ यसमा त्यो चाहिँ विचार गर्नुपर्छ अब हामीले सरकारलाई गार्जियनको रूपमा हेर्छौँ तर तिनै गार्जियनहरू त व्यक्तिवादी अझ भनौँ उनीहरू त यो सम्पत्तिको सङ्कीर्ण परिधिमा मात्रै केन्द्रित रहेका पनि घटनाहरू देखिन्छन् नि त त्यसरी साँच्चै नेपाली जनताकै प्रतिनिधि हो सरकार होइन सरकारको सामूहिक रूप एक तहले भन्दा संसद होइन अझ बढी कोर टिम भन्नुपर्दाखेरि चाहिँ न्यायालय होला हो त्यो समस्या त नेपालमा अहिले सबभन्दा ठुलो समस्या भनेको त्यही हो कि तपाईँको के भइदियो भनेपछि जम्मै घोलमाल भइदियो कि कुनै हरेक ठाउँमा तपाईँको राजनीतिकरण जुन भन्छ नि राजनीतिकरण हावी हुँदाखेरिको अवस्था हो यो राजनीतिकरण हावी हुनसाथ के हुन्छ भनेपछि एउटा राजनीतिकरण हावी हुने भन्ने कुरा अब अर्को के हुन्छ भने तपाईँको खराब चरित्र राजनीतिकहरू पोलिटिसियन्सहरू आएर जब उनीहरू हावी भइदिएपछि के अवस्था आउँछ भने त्यही अवस्था अहिलेको उसमा तपाईँले हेर्नुभयो नि करप्सनका इस्युजहरू बाहिर आएर चाहिँ छानबिन भइरहेको छैन होइन टेलिफोन टेपिङ भन्नुहोस् कहीँ 50 करोडको आउँछ कहीँ 70 करोडको कुराहरू आउँछ होइन त्यो पनि तपाईँको व्हाइट बोडीको हामीले अघि कुरा गऱ्यौँ व्हाइट बोडीको त कम्पनीले नै भन्छ यति घुस दिएछ भने क्लियरली भन्छ कम्पनीको तपाईँ त्यो उसमा गएर सोसियल मिडियामा तपाईँको टाइप गरेर पनि आउँछ कति पैसा खाएको छैन होइन त्यस्तो हुँदाखेरि पनि हुँदैन होइन जनताले खोज्यो भने यी कुरासँग जनताले त्यति चासो हुँदैन कि तर सर्भिस डेलिभरीकै कुरा गर्नुपर्छ तपाईँको चाहिँ अन्तर निकाय कोअर्डिनेसन छैन नेपालमा होइन देशभित्रै पनि प्रहरीको तपाईँको चाहिँ कुनै मन्त्रालयसँग नहोला एउटा मन्त्रालयको अर्कोसँग नहोला एउटा विभागको अर्कोसँग नहोला एउटा त्यो समस्या रह्यो अर्को भनेको रेकर्डै नराख्ने एउटा निश्चित विधि अनुसार एउटा नेतृत्व हट्ने बित्तिकै त्यो रथालिङ्ग अवस्थामा हुने त्यो समस्या अन्तर्राष्ट्रिय कुनै जुनसुकै फोरममा उपस्थिति पनि नेपालको चाहिँ फितलो अव्यवस्थित अपूर्ण तरिकाको त्यसको कारणहरू छ कि त्यसमा दुई तिनवटा कारण हामीले हेर्नुपर्ने हुन्छ सबभन्दा ठुलो कारण के भनेपछि तपाईँको मैले हेरेको नेपालमा एउटा त के छ भनेपछि राजनीतिक स्वार्थमा तपाईँले व्यक्तिहरू लिएर गएपछि ती व्यक्तिहरू कम्पिटेटिभ व्यक्तिहरू जाँदैन ती चाकरी गर्ने मान्छेहरू जान्छन् र तिनको आउटपुट के हुन्छ तिनको आउटपुट भनेको यस्तै हुने हो राम्रो के पनि हुनेवाला छैन नम्बर एक होइन र हाम्रो यहाँ अर्को यो मन्त्रालयहरूको खराबी के छ भनेपछि हरेकले आफ्नो आफ्नो आइल्यान्ड क्रिएट गरेका छन् कि गृह मन्त्रालय भनेपछि गृहदेखि बाहेक उसले अरूलाई चाहिँ मन्त्रालय नै गर्दैन त अर्थ भने चाहिँ अर्थले आफूदेखि बाहेक अरूलाई के भन्छ आफ्नो आइल्यान्ड क्रिएट गरेको छ त्यति बाहेक अरूलाई गर्दै गर्दैन र त्यसले गर्दा के हुन्छ भने तपाईँको कोअर्डिनेसनका जुन समस्याहरू छन् नि यसले गर्दा कोअर्डिनेसन समस्याहरू आउँछन् कोअर्डिनेसनको समस्याहरू के हुन्छ हरेक मिनिस्ट्री एकअर्कासँग कुनै न कुनै रूपमा जोडेको हुन्छ कि अब एकजना मान्छे मन नाम लिँदैन तपाईँले आफै पत्ता लगाउनुहोस् गृहमा माओवादी आएपछि गृहको महत्त्वपूर्ण ठाउँ पनि त्यही अनुहार देखिने होइन
र तपाईको अर्थमा गएपछि माओवादी अर्थमा पनि त्यही अनुहार देखिने जुन मेन मान्छेहरू हुन्छ नि कि बजेट पनि उहाँले चलाउने शान्ति सुरक्षा पनि उहाँले हेर्ने प्रहरी प्रशासन शाखा पनि उहाँले हेर्ने भन्सार विभाग पनि त्यही सहसचिवले हेर्ने भन्नुहोस् त त्यो भएपछि तपाईँले जुन मुख्य सचिव भएर रिटायर भयो होइन अहिले पनि हुनुहुन्छ उहाँ अहिले हुनुहुन्छ कुनै व्यक्ति अहिले हुनुहुन्छ नाम गर्नु तपाईँले मैले भन्न खोजेको तपाईँको अब त्यस्ता व्यक्ति जो राजनीतिक कुनै पार्टीको र कुनै वादको भुइँ चढेर तपाईँको यस्ता विभाग चाहर्दै हिँड्छ चाहर्दै हिँड्ने व्यक्तिसँग इन्टरनेसनल फोरममा गएर उसले के डेलिभरी दिएला भन्नुहोस् त एउटा कुरा र देशभित्रै उसले के डेलिभरी दिएर तपाईँ आफै कल्पना गर्नुहोस् न सरको रिटायरमेन्ट भएको कति वर्ष भयो छ वर्ष भयो छ प्लस तपाईँ छ वर्ष अगाडि पनि त्यही अवगत थियो आज तपाईँ रिटायर भएको छ वर्ष पछाडि पनि अवस्था त्यही छ उनी झन् खराब भइरहेको देखिरहेको छु झन् खराब देखिरहेको छु मैले मैले के देखिरहेको छु तपाईँको किनकि हामीले भन्यौँ तपाईँको किनकि अब द्वन्द्वकालीन अवस्था या सङ्क्रमणकालीन न्यायको जुन कुरा थियो त्यसले गर्दाखेरि पनि बन्जालदै लगिरहेछ नि त अनुशासनहीनता बढ्दै गइरहेछ दण्डहीनताको कुराहरू बढ्दै गइरहेछ होइन र तपाईँको अपराधको चार्ट पनि हेर्नुहोस् अपराधको सात वर्ष तपाईँको हत्याको कहिले पनि ग्राफ तल गएको छैन कि मैले भनेको तपाईँको यी त इन्डिकेटर हो नि त तपाईँले आत्महत्याको हेर्नुहोस् ग्राफ बढेको बढी छ हत्याको तपाईँको बढेको बढी छ यी इन्डिकेटर हुन् कि एकजना आइजिपी भएर रिटायर भएका सर्वेन्द्र खनाललाई हजुर अपहरण गरेको आरोप लाग्यो एमालेको कार्यकर्ता बनेर एकजना मधेसवादी नेतालाई तराईबाट झन् गाडीमा हालेर लिएर आए पार्टी फुटाउनलाई भन्ने नि त्यो अपहरण नै थियो बिल्कुल थिएन मैले डे वानदेखि भन्दै आएको कुरा हो तपाईँको उहाँ त्यसमा इन्भल्भ हुनुपर्ने थियो थिएन त्यो उहाँको विषय हो त्यो अरूले मूल्याङ्कन गर्ने विषय हो होइन त्यस्तो पनि कहाँ अपहरण हुन्छ भन्नुहोस् त घरमा गएर खाना खाएका छन् एउटै गाडीमा चढ्छन् बाटोमा फेरि रोकिन्छन् होइन बाटोमा रोकेपछि आएर राति होटलमा छोडिदिन्छन् राति फेरि मान्छे त्यहाँ हात खुट्टा बाँधेको छैन नि त्यो मान्छे होटलमा एक्लै सुत्छ र बिहान जब बाहिर निस्किन्छ बाहिर निस्केपछि उसले न्युजपेपर पढ्छ र होला देख्छ होइन त्यो पछि उसलाई के थाहा हुन्छ भनेपछि ऊ अपहरण भएको थाहा हुन्छ र त्यो पछि कराउन थाल्छ र ऊलाई के मन्त्री के भन्छ मन्त्री भइसकेको मान्छे स्वास्थ्य मन्त्री भइसकेको मान्छे हो नि उसलाई थाहा छैन पुलिस हेडक्वार्टर त्यहाँ 100 मिटरको दुरीमा छ भनेर यदि अपहरण भएको छ भने दौडेर हेडक्वार्टर जान सक्दैन 100 मिटरको दुरीमा तपाईँको 10 मिटरको दुरीमा के भन्छ त्यहाँ सेना छ दरबारमा सेना बस्छ नि त 10 मिटरको दुरीमा सेना छ अर्को 400 मिटरको दुरीमा तपाईँको वडा प्रहरी कार्यालय के छ भनेपछि दबा मार्छ भन्नुहोस् त हातमा टेलिफोन पनि छ टेलिफोनबाट त किनकि के संसारको साथीहरूसँग पनि भाइहरूसँग मैले सोद्धाखेरि उहाँहरूलाई फोनबाट कभर गरिएको छ कि यस्तो पनि कहाँ अपहरण हुन्छ भनेर त यो अपहरण होइन यो मन्त्री के मन्त्री जुन अपहरण के भन्छ कुनै स्वार्थले उहाँसँग लगाएर आउनुभयो तर पछि के भयो स्वार्थपूर्ति नहुने देखेपछि उहाँले हल्ला गर्नुभयो हल्ला गरेपछि हामीहरू पछि लाग्यो र त्यो बेला पनि मलाई स्टिल याद छ यो अपहरण होइन यो फटै भनेको जुन त्यो गाडी चढे जुन मन्त्री आएको छ नि उसको फटाइयो मेरो भने अपहरण सरविन्द खनालले अपहरण बिल्कुल होइन होइन एउटा होइन यो हो यो जम्मै आफूलाई चाहिँ सही प्रमाणित गर्नको लागि हो कि तपाईँको किनकि तपाईँले हेर्नुभयो त्यो बेला पनि पुलिसले जाहारी लिएन भन्थ्यो कि त्यो बेला मैले बोलेको कुराहरू छ त्यो बेला कि जाहारी भनेको प्रहरीले लिँदा भन्दैमा तपाईँले जाहारी लिएन भन्न पाउनुहुन्न कि सरकारी वकिल छ अदालत छ हुलाक छ दुनियाँ छ कि तपाईँको यो उजुरी दिन पाउने बाटोहरू फेरि आफ्नो गल्ती छोप्नको लागि हो आफू चाहिँ कमजोर होइन भने देखाउनको लागि आफ्नो फटाइलाई चाहिँ बाटो चाहिँ जोगिनको लागि हो होइन यी मैले भन्नुको चाहिँ के हुन्छ तपाईँ यस्ता किसिमको राजनीतिक खेलाचीहरू हुन्छ या तपाईँको यस्ता तमासाहरू हुन थालेपछि के हुन्छ जनतामा वितृष्णा जुन जनको कुराहरू गर्छ नि यस्तै कुराले गर्दा हो कारागारभित्र मनलाई हुन्छ भन्नुहोस् त तपाईँमा आस्था बढ्छ कि आस्था यसले झन् तपाईँको तपाईँले घेन लाग्छ भन्नुहोस् यस्तो कुराहरू देखेर त्यसले गर्दा के भने जुन अहिले तपाईँले सुनिराख्नु भएको छ नि जुन तपाईँले सोसियल मिडिया हेर्नुभएको छ नि सोसियल मिडिया कन्ट्रोल गर्न सक्ने अवस्थाको देख्दैन कि म यस्तो फोहोर छ यस्तो अनकन्ट्रोल छ यो जम्मै गरिदिने कारण के भने तपाईँको जब तपाईँ ठिक हुनुहुन्छ त्यो हरेक चिज ठिक हुन्छ कि राजनीतिक जबसम्म सप्रिँदैन यो अवस्था नेपालमा चाहिँ केही सप्रिने होला छ जस्तो मलाई चाहिँ लाग्दैन सम्पूर्ण यो अवस्थाको दोष राजनीतिलाई 100% राजनीतिलाई दिन्छु यो तपाईँलाई म भनि मात्र भएको छैन कि योभन्दा पहिला मेरो लेखेका तपाईँको सयौँ लेख छन् तपाईँको समय सयौँ लेखको निचोड त्यही छ अहिले पनि मेरो दुईवटा लेख अहिले छाप्ने चरणमा छ त्यसको निचोड पनि त्यही छ र भोलिको दिन अरू पनि लेख मेरो जान्छ नि मेरो चाहिँ निर्कल चाहिँ यस जबसम्म राजनीति छाप्ने तबसम्म यही तपाईँ यही तपाईँसँग देख्नु हुन्छ सेना प्रहरी बिल्कुल सेना प्रहरीलाई तपाईँ यो राजनीतिकले दण्ड लाउने हो कि
तपाईले ऐन कानून आफ्नो फेभर बनाउने कमजोर बनाउने हैन आफ्नो मान्छेलाई माथि राखेर तपाई हालिमोलले गर्न लाउने हैन यो के हो भने तपाईको राजनीतिकले नीति बनाउने हो राजनीतिकले दण्ड लाउने हो उले चाहिँ तपाई पुलिसिङ गर्ने होइन उले निजामती प्रशासन चलाउने होइन आफ्नो ठाउँ बस्ने हो के तपाईले कल्पना गर्न सक्नुहुन्छ भन्नुस् मन्त्रीको लाइसेन्स चेक गर्ने भन्नुस् त मन्त्री गरेर गोलभेडा हिँड्ने हो तपाईँ तरकारी बजार गएर छैन चर्चा कसरी हुन्छ भनेर मन्त्री त्यसले गर्दा यो त्यही चर्चालाई जनताले पत्याइदिन्छ गरोस् के त एकछिनमा तपाईँले त्यसले चाहिँ एकछिनको हो तपाईँले रमाइलो हुने तर बिस्तारै के हुन्छ भने त्यो तपाईँलाई को फेरि माखोल उडाउने कारण बन्छ कि